इन्फो आइक्यू ज्ञानमा यहाँलाई स्वागत छ। आज परिभाषाकै क्रममा छौँ हामी। यो आज हाम्रो टपिक रहेको छ लैङ्गिकता समाजशास्त्र सोसियोलोजी अफ जेन्डरमा आउन सक्ने सम्भावित यो टपिकहरूकोमा परिचर्चा गर्दैछौँ। सुरुवात गर्न चाहन्छु आमूल नारीवाद रेडिकल फेमिनिजम। आमूल नारीवाद वर्ग, जात, प्रजातीयता, जनजातीयता, उमेर, लैङ्गिकता जस्ता प्रत्येक सामाजिक संस्थाहरू र समाजका सबैभन्दा आधारभूत संरचनाहरू उत्पीडनका व्यवस्थाहरू हुन्, जहाँ केही व्यक्तिले अरू व्यक्तिमा प्रभुत्व गर्छन् भन्ने मान्यता राख्ने एक नारीवादी सिद्धान्त। आमूल नारीवाद दुईवटा प्रमुख भावनात्मक विश्वासहरूमा आधार छ। पहिलो, महिलाको रूपमा नै निरपेक्ष सकारात्मक मूल्य भएका हुन्छन्, अर्थात् महिलाहरूको सर्वव्यापी अवमूल्यन हुने दाबी विरुद्धको विश्वास। र दोस्रो, महिलाहरू पितृसत्तात्मक व्यवस्थाद्वारा जहाँसुकै उत्पीडित छन् र हिंसात्मक रूपमा समेत पीडित छन्। आमूल नारीवादका अनुसार समाजका सबै व्यवस्थाहरू प्रभुत्व र अधीन स्तरका व्यवस्थाहरू हुन्। उत्पीडनको सबैभन्दा आधारभूत संरचना लैङ्गिकता र पितृसत्तात्मक व्यवस्था हो। पितृसत्तात्मकता ऐतिहासिक रूपबाट प्रभुत्वको सबैभन्दा पहिले संरचना हुनका अतिरिक्त असमानता र अधीनस्थताको दीर्घकालसम्म कायम रहने व्यवस्था समेत हो भन्ने मूलभूत मान्यतामा आमूल नारीवाद आधारित छ। लिङ्ग, सेक्स, प्राथमिक यौन विशेषताहरू अर्थात् प्रजनन अङ्ग र सहायक यौन विशेषताहरू जस्तै स्तन, रौँ, आवाज, हर्मोन स्तर, नितम्ब, अस्थिका आधारमा महिला तथा पुरुषबीच कायम हुने जैविकीय भिन्नता जसलाई लिङ्ग भनिन्छ। महिला र पुरुषका आन्तरिक तथा बाह्य यौनाङ्गहरू फरक फरक हुन्छन्। त्यसै गरी महिला र पुरुषको शरीरमा उपस्थित हुने हर्मोनका प्रकार र तिनका तहहरू पनि फरक फरक हुन्छन्। अनुवांशिक तत्त्वहरू जेनेटिक फ्याक्टर्सले कुनै व्यक्तिको लिङ्ग निर्धारित हुने गर्दछ। महिलाको शरीरमा 23 जोडा डबल एक्स क्रोमोजम हुने गर्दछन् भने पुरुषको शरीरमा 22 जोडा एक्स क्रोमोजम हुने र 1 जोडा वाई क्रोमोजम हुन्छन्। महिला र पुरुष दुवैमा टेस्टोस्टेरोन, इस्ट्रोजन र प्रोटेस्टोन हर्मोनहरू हुने गर्दछन्। तर महिलाहरूमा इस्ट्रोजन र प्रोटेस्टोन हर्मोनको तह बढी हुन्छ भने पुरुषमा टेस्टोस्टेरोन हर्मोनको तह एवं मात्रा बढी हुने गर्दछ। यसरी शारीरिक रचना, यौनाङ्गहरू, आनुवंशिक गुण, सहायक यौन विशेषता र हर्मोनहरूका आधारमा महिला तथा पुरुषबीच कायम हुने जैविक भिन्नतालाई लिङ्ग भनिन्छ। लैङ्गिकता, जेन्डर, कुनै विशिष्ट समाज अन्तर्गत प्रत्येक लिङ्गका लागि निर्धारित गरिएका सामाजिक र सांस्कृतिक भूमिकाहरूका आधारमा कायम हुने महिला तथा पुरुषबीचको भिन्नतालाई लैङ्गिकता भनिन्छ। पुरुषोचित र स्त्रीयोचित व्यवहारका सामाजिक रूपबाट निर्मित वर्गहरूको लागि लैङ्गिकता शब्दको प्रयोग गरिन्छ। लैङ्गिकताको अवधारणा समाज र संस्कृतिअनुसार फरक फरक पाइन्छ। यौनिक उन्मुखीकरण वा यौनिक उन्मुखता, सेक्सुअल ओरिएन्टेसन, कुनै व्यक्ति कुन लिङ्गको व्यक्तिप्रति रोमाञ्चक वा यौनबाट रूपबाट आकर्षित हुन्छ भन्ने सम्बन्धमा जनाउन प्रयुक्त गरिने अवधारणालाई यौनिक उन्मुखता, सेक्सुअल ओरिएन्टेसन भनिन्छ। यौन उन्मुखता वा यौन उन्मुखीकरण भन्नाले कुनै व्यक्तिको यौनिक आकर्षणको एक दीर्घकालीन ढाँचा वा स्वरूप हो, जसबाट उक्त व्यक्ति विपरीत लिङ्गीप्रति आफ्नै लिङ्गको व्यक्ति वा विपरीत लिङ्गी दुवै व्यक्ति वा कुनै पनि लिङ्गको व्यक्तिप्रति आकर्षण हुने गर्दछ। कुनै पनि लिङ्गको व्यक्तिप्रति यौनिक रूपबाट आकर्षित नहुने व्यक्तिको यौनिक उन्मुखतालाई अयौनिकता, असेक्सुअलिटी भनिन्छ। हेट्रोसेक्सुअलिटी, विषम लैङ्गिकता, विपरीत लिङ्गी बीच हुने रोमाञ्चक आकर्षक यौनिक आकर्षण वा यौनिक व्यवहारलाई हेट्रोसेक्सुअलिटी भनिन्छ। एउटा यौनिक उन्मुखताको रूपमा विषम लिङ्गीयता भन्नाले कुनै व्यक्तिको विपरीत लिङ्गी व्यक्तिप्रति हुने भावनात्मक, संवेगात्मक र यौनिक आकर्षणको एक दीर्घकालीन ढाँचा हो। विषम लिङ्गीतालाई यौन उन्मुखताका 4 वर्गहरू द्वैलिङ्गिकता, समलैङ्गिकता, अलैङ्गिकता वा अयौनिकता र विषमलैङ्गिकता मध्येको एउटा प्रमुख वर्ग मानिन्छ। विषमलिङ्गी यौन उन्मुख भएको व्यक्तिलाई साधारण अर्थात् स्ट्रेट पनि भन्ने चलन छ। समलैङ्गिकता, हेट्रोसेक्सुअलिटी, कुनै व्यक्ति समान
लिङ्गका व्यक्तिहरूप्रति यौनिक वा भावनात्मक रूपबाट आकर्षित हुने एक यौन उन्मुखता अन्य पुरुषप्रति आकर्षित पुरुषलाई सम्हाल्ने कामी पुरुष गे र अन्य महिला यौनिक रूपबाट आकर्षित हुने महिलालाई समलैङ्गिक कामी महिला लेस्बियन भनिन्छ। आधुनिक विज्ञान र चिकित्सक अनुसार समलैङ्गिकता व्यवहारलाई बदल्न परिवर्तन गर्न सकिँदैन। विगतमा चिकित्सकहरूले समलैङ्गिकतालाई एउटा मानसिक रोगको रूपमा लिए उपचार गर्नुपर्ने मान्यता राख्दै पनि आएका थिए। तर वर्तमान समयमा धेरैजसो देशहरूमा यसलाई मानसिक रोगको श्रेणीमा राखिँदैन। तर केही सांस्कृतिक समुदायहरू समलैङ्गिकता उपचारको प्रयत्नमा अझै पनि सक्रिय रहेको पाइएको छ। त्यस्तै उपचारलाई रिपेरेटिभ चिकित्सा रिपेरेटिभ थेरापी द्वारा समलैङ्गिकतालाई विषम लैङ्गिकता बनाएको दावी पनि गरिएको छ। तर मनोवैज्ञानिकहरूले त्यस्तो दावीलाई अस्वीकार गर्दै आएका छन्। अमेरिकी मनोवैज्ञानिक सङ्घ अमेरिकी मनोरोग सङ्घ अमेरिकी बाल शिक्षा एकाडेमी जस्ता संस्थाहरूले समेत समलैङ्गिकतालाई परिवर्तन गर्नु सम्भव नहुने औल्याएका छन्। अस्ट्रेलिया उत्तरी युरोप दक्षिण अमेरिका र उत्तर अमेरिकाका अधिकांश देशहरूमा समलैङ्गिकतालाई वैधता प्रदान गरिसकिएको छ। मध्यपूर्व एसियाका देशहरू साउदी अरेबिया इराक लगायत देशमा समलैङ्गिकता यौन सम्बन्धलाई अपराधी माने मृत्युदण्डको सजाय समेत हुने कानुनमा समेत व्यवस्था गरिएको छ। सेक्सुअलिटी अयौनिकता अयौनिक आकर्षणको अनुभव नगर्ने किसिमको कुनै व्यक्तिको यौन उन्मुखता हो। अयौनिकतालाई यौन आकर्षणको अभावको रूपमा परिभाषित गरिन्छ। अर्थात् अयौनिक व्यक्ति त्यो हो जो कुनै पनि व्यक्तिप्रति यौनिक रूपबाट आकर्षित हुँदैन। अयौनिक व्यक्ति यौनिक रूपबाट अरू व्यक्तिप्रति आकर्षित नहुने भए तापनि रोमाञ्चक रूपबाट भने अन्य व्यक्तिप्रति आकर्षित हुन सक्छ। उदाहरणको लागि दरोमाञ्चक अयौनिक व्यक्ति बायोरोमान्टिक असेक्सुअल यौनिक रूपबाट कुनै व्यक्तिप्रति आकर्षित हुँदैन। तर रोमाञ्चक रूपबाट पुरुष र महिलाप्रति आकर्षित हुन सक्छ। अधिकांश अयौनिक व्यक्तिहरू गैर रोमाञ्चक अयौनिक एरोमेटिक असेक्सुअल्स हुन्छन् जुन कुनै व्यक्तिप्रति यौनिक वा रोमाञ्चक दुवै रूपबाट आकर्षित हुँदैनन्। समलिङ्गी कामी महिला लेस्बियन्स यौन उन्मुखता तथा महिलाहरूप्रति नै भएको कुनै महिला अर्थात् महिला लिङ्गिक कामी महिला ती हुन् जसको यौन उन्मुखता महिलाहरूप्रति रहेको हुन्छ। समलैङ्गिकता कामी महिला भावनात्मक रोमाञ्चक र यौनिक रूपबाट महिलाप्रति नै आकर्षित हुने गर्छिन्। 20औं शताब्दीमा एक साझा यौन उन्मुखताका साथ महिलाहरूलाई पृथक गर्नको लागि लेस्बियन शब्दको अवधारणा विकास गरिएको पाइन्छ। गेज समलिङ्गिक कामी पुरुष आफ्नै लिङ्गप्रति आकर्षित हुने पुरुषको अर्को पुरुषसम्म दीर्घकालीन शारीरिक भावनात्मक रोमाञ्चक यौन आकर्षण हुने प्रकारको समलैङ्गिक यौन हुँदा हो। विशेष किसिमका यौन प्रवृत्ति भएका पुरुष व्यक्ति मात्र गे हुन्छन्। शारीरिक स्वरूप पुरुषको जस्तो भएको हर्मोनको विकास भएको महिलाको रूपमा पुरुष व्यक्ति स्वाभाविक रूपमा पुरुषप्रति यौनिक रूपले आकर्षित हुन पुग्दछन्। 19औं शताब्दीको अन्ततिर समलैङ्गिक कामी पुरुषहरूका सन्दर्भमा प्रारम्भिक अध्ययन अनुसन्धानहरू भएका थिए। तर 20औं शताब्दीको मध्यतिर गे सम्बन्धी अध्ययनहरूले तीव्रता पायो। सन् 1960 दशकमा समलैङ्गिक पुरुषहरूको यौन उन्मुखतालाई जनाउन गे शब्दको प्रयोग गर्न थालिएको पाइन्छ। लैङ्गिक भूमिका जेन्डर रोल कुनै पनि खास समाज अन्तर्गत महिला र पुरुषहरूका लागि उपयुक्त मानिने सामाजिक रूपबाट निर्मित भूमिका व्यवहार क्रियाकलाप र विशेषताहरूलाई जेन्डर रोल भनिन्छ। लैङ्गिक भूमिकाको सामाजिक रूपबाट निर्माण हुने प्रक्रियाका सम्बन्धमा विभिन्न बहस अध्ययन अनुसन्धान हुँदै आएका छन्। लैङ्गिक भूमिका एक सामाजिक भूमिका हो जसमा कतिपय व्यवहार र दृष्टिकोणहरू समावेश हुन्छन्। त्यस्ता व्यवहार र दृष्टिकोणहरूलाई लिङ्गका आधारमा समाजले अस्वीकार्य स्वीकार्य उचित र वाञ्छनीय मानेको हुन्छ। लैङ्गिक भूमिकाको प्राय फेमिनिटी एन्ड मस्कुलिनिटीको आधारमा केन्द्रित हुने गर्दछ। जेन्डर आइडेन्टिटी कुनै एक व्यक्तिको आफ्नो लिङ्गप्रतिको व्यक्तिको चेतना वा भावना जन्मको समयमा बालकलाई प्रदान गरेको लिङ्ग असाइन सेक्ट एट बर्थ लैङ्गिक पहिचानसँग लैङ्गिक पहिचान सम्बन्धित हुन्छ भने भिन्न समेत हुनै पनि सक्छ। सबै समाजहरूमा लैङ्गिक वर्गको समूह सेट अफ जेन्डर क्याटेगोरिज हुन्छ जसले समाजमा अन्य सदस्यहरूका सन्दर्भमा कुनै व्यक्तिको सामाजिक पहिचानको निर्माणका लागि आधार प्रदान गर्दछ। अधिकांश समाजहरूमा पुरुष र महिलाहरूका लागि दिएका वा प्रदान गरिएका लैङ्गिक विशेषताहरूबीच आधारभूत विभाजन रहेको हुन्छ। लैङ्गिक द्वैता जेन्डर ड्युलालिटी अन्तर्गत सबै व्यक्तिहरूलाई स्त्रीयोचितता र पुरुषचित्ताका उपेक्षाहरूमा वर्गीकृत गरिएको हुन्छ। त्यस्तो वर्गीकरणमा लिङ्ग र लैङ्गिकताका सबै पक्षहरू जस्तै जैविकीय लिङ्ग जैविकीय पहिचान र जैविकीय अभिव्यक्ति समावेश हुन्छन्। तर केही व्यक्तिहरूले तिनलाई प्रदान गरेको आफ्नै जैविकीय लिङ्गका सबै वा केही पक्षहरू पहिचान गर्न सक्दैनन्। जसको लैङ्गिकता पहिचान
परलैङ्गिक ट्रान्सजेन्डर वा केही समाजहरूमा तेस्रो लैङ्गिक थर्ड जेन्डर क्याटेगोरिज अन्तर्गत देखा पर्छ। लैङ्गिक पहिचान कसरी कानुनमा निर्माण हुन्छ भन्ने सम्बन्धमा थुप्रै सिद्धान्तहरू रहेका छन्। लैङ्गिक सामाजिकरण जेन्डर सोसियलाइजेसन बालकले कुनै एउटा लैङ्गिकतासँग जोडिएका सामाजिक अपेक्षाहरू धारणा व्यवहारको प्रक्रिया अर्को शब्दमा लैङ्गिक सामाजिकरण प्रक्रिया जस्ता हामी सांस्कृतिक लैङ्गिकता सम्बन्धी नियम मापदण्ड र अपेक्षाहरू सिक्छौँ। आमा बाबु आफ्ना दौतरी समूह शिक्षक विद्यालय सञ्चार माध्यमहरू लैङ्गिक सामाजिकताका आधारभूत तथा प्राथमिक निकायहरू मानिन्छ। लैङ्गिक विभेद निर्माण डुइङ जेन्डर लैङ्गिकता विभेदको जन्मजात गुण वा विशेषता नभए दैनिक जीवनका मानवीय अन्तर्क्रियाहरू मार्फत सक्रिय ढङ्गले सहजतामा ल्याउने एउटा मनोवैज्ञानिक विशेषतायुक्त सामाजिक निर्माण भन्ने मान्यता राख्ने विचार हो। अमेरिकी समाजशास्त्री डोए क्यान्डेस बेस्ट र डन एच जिम्मरम्यानले सन् 1987 आफूहरूद्वारा लिखित डुइङ जेन्डर मार्फत यसको अवधारणा अगाडि सारेका थिए। र अन्तमा सेक्सुअल डिभिजन अफ लेबर लैङ्गिक श्रम विभाजन फरक फरक कार्यहरूको अधिकार दिएका पुरुष र महिलाबीच उत्पन्न हुने श्रमको भिन्नता लिङ्गका आधारमा महिला र पुरुषलाई निर्दिष्ट गरिएको भूमिका उत्तरदायित्व र कार्यहरूद्वारा सृजना हुने श्रम विभाजन लैङ्गिक श्रम विभाजनद्वारा कौशल योग्यता र मूल्य र जिम्मेदारीलाई एउटा अर्को लिङ्गसँग सम्बन्धित आफ्नै जैविक विशेषताहरूका आधारमा कुनै व्यक्तिलाई उत्तरदायी ठहराइने कुनै त्यसको समाजशास्त्रीय अध्ययनमा लैङ्गिक श्रम विभाजन महत्त्वपूर्ण विषय हो। महिलाहरूलाई परम्परा रूपबाट घरेलु काम मात्र सीमित राखिने पुरुष कार्यलाई सामाजिक स्थानका व्यापक कार्य गर्न सक्ने रूपमा लिइन्छ। थ्याङ्क यू।